समय चक्र का साथ में एनआईसी एशिया बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी नमस्कार समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द म सन्तोष बेके थापा पढाइलाई लिएर व्यङ्ग्यात्मक शैलीमा कटाक्ष गरियो भने हात्ती र कमिलाको दाँजो गरिन्छ दर्शकवृन्द हात्ती पढेर ठुलो भएको हो र अनि के कमिला नपढेर सानो भएको हो तर हात्ती र कमिलाको दाँजो गर्ने अक्षर नपढ्ने भुस्कुलहरू हुन्छन् पढ्ने बेलामा कालनाबाट हाम फालेर स्कुल कलेज बङ्ग गर्नेहरूलाई अहिले घरमै बसेर धमाधम पास भएको सर्टिफिकेट चाहिएको छ पढ्नु परेपछि टाउको दुख्न थालिहाल्ने अनि किताब समातेपछि निद्राले छोपिहाल्नेहरूकै लागि सायद हात्ती र कमिलाको युक्ति बनेको हो तर अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तो यस्तै अल्छे ठग लठेत भुस्कुलहरूका लागि एकजना शिक्षाका माफिया ठेकेदार बनेका छन् दर्शकवृन्द जसले विद्यालय खोलेर भुस्कुलहरूलाई उद्धार गरिदिएको शैलीमा आफ्नो कमिसनको दोकान चलाइरहेका छन् यिनको व्यापार अहिले यसरी फस्टाएको छ कि मानौ धमाधम फर्जी नक्कली परीक्षार्थी खडा गरी 12 कक्षा पास गर्ने ठेक्का हात पारेका छन् यिनको कलेजको नाम हो प्रोलिफिक इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल काठमाडौँको धुम्बारामा रहेको स्कुलले आउँदो 14 वैशाखबाट सुरु हुने कक्षा 12 परीक्षामा केही नक्कली विद्यार्थी खडा गरेर परीक्षा दिने तयारी गराएको तथ्य प्रमाण हामीले फेला पारेका छौँ आखिर कसरी हुन्छ यस्तो धन्दा को हुन् धन्दाका मुख्य नायके विस्तृतमा देखाउँदैछौँ हेरौँ यो रिपोर्ट के तपाईँ 12 कक्षा समेत पास गर्न नसकी फिट फिट भएर बस्नु भएको छ या तपाईँ परीक्षा भनेपछि 104 डिग्रीको ज्वरो आउने एक नम्बरको भुस्कुल विद्यार्थी हो अथवा परीक्षा हलमा पुगेर पनि डट पेन टोकेर फर्कने गवार मध्येको एक हो यदि त्यसो हो भने चिन्ता तपाईँको होइन काठमाडौँमा स्कुल सञ्चालन गरिरहेका एक शैक्षिक माफिया छन् जसको ठेक्का नै यस्तै भुस्कुलहरूसँग पैसा उठाएर पास गराउने रहेको छ जसले राष्ट्रिय परीक्षा बोर्डसम्मै सञ्जाल खडा गरेको आशंका छ आफ्नै स्कुलबाट पास आउट भएका विद्यार्थीहरूलाई नक्कली परीक्षार्थी बनाएर सक्कलीबाट पैसा असुल्छन् के शैक्षिक सुधारको सङ्कल्प गरेकी शिक्षा मन्त्री सुमना श्रेष्ठको पालामा यो सुन्न सक्ने विषय हो त तर सुमनाले सुनेको नसुने चाहिँ गरेपछि यी माफियाहरूको धन्दा झनै फस्टाएको छ अब तथ्यमा जाउँ दर्शकवृन्द यी व्यक्ति हुन् गोपाल बहादुर महत यिनले काठमाडौँ महानगरपालिका 4 धुम्बाराईमा प्रोलिफिक इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल चलाएका छन् जहाँ 12 पढाइ हुन्छ तर यिनले आफ्नै स्कुलमा पढिरहेका विद्यार्थी र भाइ भतिजलाई पास गराउन अनौठो तरिका अपनाएका छन् यो प्रवेश पत्र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12 सानो ठिमी भक्तपुरले प्रमाणीकरण गरेको परीक्षा प्रवेश पत्र हो गोपाल बहादुर महतले सञ्चालन गरेको प्रोलिफिक स्कुलबाट कक्षा 12 परीक्षा दिँदै गरेका विद्यार्थीको नाम हो प्रशान्त विष्ट तर यहाँ टाँसिएको फोटो यिनको होइन प्रवेश पत्रमा सिम्बुल नम्बर 22733411 उल्लेख छ रजिस्ट्रेसन नम्बर 803271540008 रहेको छ तर यहाँ टाँसिएको फोटो प्रशान्त विष्टको नभएर प्रस्ताव केसीको हो प्रस्ताव केसी यही स्कुलबाट 2 अघि 12 कक्षा उत्तीर्ण भएका पास आउट विद्यार्थी हुन् तर गोपाल बहादुर महतको सञ्जालले आवेदन फारममा प्रशान्त विष्टकै फोटो टाँस्यो राष्ट्रिय परीक्षा बोर्डबाट रुजु भई छाप हानेर आउँदा प्रशान्त विष्टको प्रवेश पत्रमा प्रस्ताव केसीको फोटो टाँसेर बकाइदा त्यसमाथि हस्ताक्षर गरिएको फेला परेको छ वैशाख 14 सुरु हुने कक्षा 12 परीक्षामा प्रशान्त विष्टको परीक्षा दिन प्रस्ताव केसीलाई पठाउने पुरापुर तयारी यिनीहरूले गरेका छन् अब यो अर्को तथ्य हेरौँ वैशाख 14 नै परीक्षा दिनुपर्ने कक्षा 12 अर्का विद्यार्थी हुन् दीपक महत उनको सिम्बल नम्बर 22733407 हो रजिस्ट्रेसन नम्बर 803271540004 हो तर यहाँ फोटो टाँसिएका व्यक्ति दीपक महत होइनन् यिनको नाम हो लोकबहादुर भण्डारी जो 1 अघि मात्रै प्रोलिफिक स्कुलबाट पास आउट भएका हुन् तर दीपक महतको प्रवेश पत्रमा लोकबहादुर भण्डारीको फोटो टाँसेर नक्कली खडा गरिएको छ दीपक महतको असली चेहरा भने यता छ यो परीक्षाका लागि दीपक महतले भरेको रजिस्ट्रेसन आवेदन फारम हो जहाँ उनको आफ्नै फोटो छ तर प्रवेश पत्र रुजु भएर सानो ठिमीबाट आउँदा
लोकबहादुर भण्डारीको फोटो सहितको आउने गरी सेटिङ गरियो। यी दीपक महत उमेरले अलि पाका छन्। 2047 साल 5 महिना 5 गते जन्ममिति रहेका यिनी स्कुल सञ्चालक गोपाल बहादुर महतकै सहोदर भाइ रहेको खुलेको छ, जुन कुरा उनको पिताको नामबाट प्रमाणित हुन्छ। दीपक महतको आवेदन फारममा बुवाको नाम रन बहादुर महत छ। चेक बाउन्सको मुद्दामा प्रहरीले पक्राउ गर्न उच्च अदालत पाटनसँग अनुमति माग गरेको यो पत्रमा गोपाल बहादुर महतका बुवाको नाम पनि रन बहादुर महत छ। अर्थात् घरभित्रै पनि महतले यो खाले धन्दा चलाएर नक्कली काम गरिरहेका छन्। दीपक मात्रै होइन, अर्का भाइ तिल बहादुर महतलाई समेत यस्तै नक्कली परीक्षार्थी खडा गरी पास गराउन प्रवेश पत्र बनाएको खुलेको छ। यिनको नक्कली धन्दा यहीँ रोकिँदैन, यो अर्को प्रवेश पत्र हो, जसका सक्कली विद्यार्थी मुकेश चन्द हुन्, जसको सक्कली फोटो यो आवेदन फारममा छ। तर प्रवेश पत्रमा अर्का चाइनिज अनुहार परेका व्यक्तिको फोटो छ। जीवन गिरी र विकेश नेउपाने जस्ता विद्यार्थीको हकमा समेत यसै गरी परीक्षा दिने वातावरण बनाइएको छ। यो त हामीले राष्ट्रिय परीक्षा बोर्ड कार्यालयबाट फेला पारेका प्रमाणका आधार मात्रै सार्वजनिक गरेका हौ। गोपाल बहादुर महतको यो स्कुलले विगत 3 वर्षदेखि यसै गरी नक्कली परीक्षार्थी खडा गरी परीक्षामा सामेल गराउने धन्दा चलाएको यो अर्को तथ्यबाट खुल्छ। महतले 2078 सालमा पनि ज्ञानबहादुर स्याङतान नाम गरेका परीक्षार्थीलाई सेटिङमै पास गराएका थिए। यो शिक्षा मन्त्री सुमना श्रेष्ठलाई 2 गते बुझाइएको निवेदन हो। भूपेन्द्र महर्जन नाम गरेका निवेदकले शिक्षा मन्त्री श्रेष्ठलाई भेटेर यहाँ चलिरहेको धन्दाका विषयमा जानकारी र लिखित निवेदन नै बुझाएका छन्, जहाँ शिक्षा सचिवले तोक समेत लगाएका छन्। मन्त्रालयले 3 गते राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीलाई पत्र लेख्दै कारवाही गर्न आदेश गरेको छ, तर बोर्डले अहिलेसम्म कारवाही गरेको छैन। यसको जवाब खोज्न हामी प्रोलिफिक स्कुलमै गएका थियौँ। हामी पुग्दा प्रिन्सिपल महत स्कुलमा बाहिर थिए, तर अन्तिममा हाम्रो कार्यालयमै आएर यसरी नक्कली परीक्षार्थी बनाएको स्वीकारेका छन्। तथापि फोटो राख्दा मिस्टेक भएको उनको दाबी छ। प्रशान्त विष्टको यो प्रवेश पत्रमा चाहिँ यो फोटो भएको व्यक्तिको यो चाहिँ हाम्रो 11 कै लागि बुझ्न आउनुको त्यति बेला चाहिँ एकजना चाहिँ हाम्रो सरकारी कता काम गर्छु भन्नुभएको थियो। नाम चाहिँ मलाई फोटोले अलि याद भएन मलाई यो होइन। अब तपाईँकै स्कुलबाट 2 वर्ष अगाडि पास भएको यो अघिल्लो कार्य हजुर प्रस्ताव केसी अनि अघिल्लो कार्यकालमा 2 वर्ष अगाडि पास भएको विद्यार्थीको फोटो तपाईँको प्रवेश पत्रमा दीपक महत, यो तपाईँको भाइ त होइन नि, दीपक महत भन्ने तपाईँकै भाइ रहेको भन्ने खालको आधार प्रमाण पनि हामीले भेटाएको छौँ। कतै न कतै तपाईँको सेटिङ फेरि त्यो राष्ट्रिय परीक्षा बोर्ड छैन सर, मैले राष्ट्रिय परीक्षा बोर्डलाई म दोष लाउँदिनँ। भन्नुको मतलब नि सर, तपाईँहरूको स्कुलले फरक फोटो टाँसेर चाहिँ प्रवेश पत्र पठाउँछ, त्यो रुजु गर्ने प्रमाणीकरण गर्ने या त त्यसमा हस्ताक्षर गर्ने राष्ट्रिय परीक्षा बोर्डले होला। तपाईँ त्यो होइन होइन, त्यो 1 वर्ष अगाडि रजिस्ट्रेसन गरिन्छ, 1 वर्षपछि परीक्षा फर्म भरिन्छ होइन। त्यो 1 वर्षको अन्तरालमा त्यो परीक्षा फर्म बुझ्ने गरौँ, रजिस्टर फर्म हेरेर होइन। यसमा मैले भने त्यो 4 जना व्यक्ति हाम्रो एक्जाम डिपार्टमेन्टमा नयाँ कर्मचारी आएको कारणले फोटो टाँच्ने क्रममा यताउति भएको मात्रै हो होइन। र यसमा चाहिँ हाम्रो स्कुलको स्कुलबाट एक्जाम डिपार्ट भयो, त्यसको मैले दिनुपर्छ, त्यसको लागि क्षमा माग्छु। र आइन्दा दिनमा हाम्रो संस्थाबाट यस्ता खालका फोटो टाँसाएका किसिममा चाहिँ कुनै पनि किसिमको त्रुटि हुँदैन, यो प्रतिबद्ध जाहेर गरेँ मैले। यो विषयको उजुरी मन्त्रालयसम्म पुगेर कारवाही गर्न आदेश भएपछि अहिले राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय सिनामङ्गलमा स्पष्टीकरण दिएको कागज समेत देखाए, जहाँ प्रशान्त विष्ट र विकेश नेउपानेको फोटो फरक परेको र अन्यको फरक फरक समयको भएकाले फरक देखिएको भन्दै आफ्नो बचाउमा उत्रिएका छन्। तर प्रमाणले उनको नियतमै खोट देखाएको छ। यो खाले गम्भीर मामिलामा मन्त्रीले चाहेको भए 1 घन्टा नभए 24 घन्टा भित्रै भए पनि कारवाहीको दायरामा ल्याइसक्नुपर्ने विषय हो। तर 2 वैशाखमै जानकारी पाएकी शिक्षा मन्त्रीले प्रोलिफिक स्कुलको यो धन्दा र प्रिन्सिपल समेत रहेका गोपाल बहादुर महतलाई हालसम्म छुट दिनुको कारण खुलेको छैन। के अब प्रवेश पत्रमा फोटो टाँसिएका नक्कली परीक्षार्थीले परीक्षा दिन्छन् होला? नत्र यस्ता व्यक्तिलाई कारवाहीको दायरामा ल्याएर जिन्दगीभर पढाइबाट वञ्चित र यस्तो धन्दा चलाउने स्कुलको लाइसेन्स खारेज गर्नेसम्मको ताकत मन्त्रीले राख्नुपर्छ, किनकि यहाँ यी सबै प्रवेश पत्र राष्ट्रिय परीक्षा बोर्डबाट कसरी रुजु वा प्रमाणित भएर आए भन्ने पनि छ। यो धन्दामा बोर्डका कर्मचारी नमिली महतकै बलमा मात्रै सम्भव भयो होला त, नत्र कसले कति पैसा लिएर यसरी परीक्षामा सामेल र असुली गर्ने धन्दा चलाएका छन्? सबका सब छानबिन हुन आवश्यक छ। इन्जिनियर होइन, डाक्टर होइन, पाइलट त झन् हुँदै होइन, सामान्य कक्षा 12 का लागि नक्कली परीक्षार्थी खडा गर्ने
यस्ता घटिया स्कुल अनि नक्कली विद्यार्थी भन्न तयार हुने र बनाउनेलाई दाम खर्च गर्ने यस्ता व्यक्ति समाजका लागि खिया हुन्। यो काम बार होस् कि विद्या बार दिए, फर्जी कुरा कानुन विपरीतको हो। यिनीहरूले बाह्र तके डिग्रीकै सर्टिफिकेट हात पारे पनि केही लछार पाटो लाग्ने छैन। यिनीहरूको स्थान भनेको शैक्षिक प्रमाणपत्र बोकेको अन्नपट मात्रै हो। ज्ञान बिनाको शिक्षा भुत्य हतियार जस्तै हो। तसर्थ यस्ता गलत क्रियाकलापमा मन डुलाएर मोटो रकम खर्चिन तयार हुने विद्यार्थीको दिमागमा थोरै भए पनि राम्रो कुराले बास गर्न सकेको भए सायद पढ्नतिर मेहनत गर्ने चेत आउँथ्यो होला। तर बुद्धिको भाँडोमा ब्रेकको लागेपछि दिमागमा आउने यस्तै कुबुद्धि हो। फल त अहिले नाम बदनाम भएको छ भने नक्कली सक्कली दुवैको पहिचान खुलेको छ। यहाँ व्यक्तिको मात्रै कुरा होइन दर्शकबिन, विद्यार्थीको भविष्यमाथि खेलवाड गरेर कृत्य विद्यार्थी तयार पार्ने स्कुल यसको झन् मुख्य दोषी हो। सेटिङ मिलाएर पैसाको बलमा शिक्षाको व्यापार गर्ने यस्ता खुद्रे ठगहरूमाथि हदैसम्मको कारवाही हुनुपर्छ। यो प्रतिनिधि घटना हो। सहरमा खुलेका यस्ता बग्रेल्ती स्कुल कलेजहरू यस्तै धन्दाका लागि माझीले घाट कुरे जसरी शिकार कुरेर बसेका छन्। शिक्षा सुधारका लागि यस्ता विषयमा निर्मम भएर तालुकदार निकायले नियमन गर्नुपर्ने आवश्यकता देखिन्छ। इलामको उपनिर्वाचनमा उम्मेद्वार बनेका एक एकको असलियत लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। राष्ट्रपा उदयपछिको सामाजिक संस्कारलाई हेर्दा काङ्ग्रेसमा हुँदा गलत, माओवादीमा हुँदा गलत, एमालेमा हुँदा पनि गलत, तर त्यही व्यक्ति जब राष्ट्रपामा पुग्छ कसरी एकाएक सही हुन्छ र देखिन थाल्छ। सम्भवत 33 कोटी देवी देवतालाई समेत यो 8 आश्चर्यको जवाब थाहा छैन दर्शकवृन्द। इलाममा उम्मेद्वार बनेका मिलन लिम्बू हिजोसम्म जङ्गली थिए, माओवादीका भरौटे थिए, राष्ट्रपालाई पुरानै ढड्राको नयाँ अनुवादका रूपमा विरोध गर्थे। सायद राष्ट्रपा उदयमै आपत्ति भएर हुनुपर्छ। बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने सिद्धान्तका प्रतिपादक समेत मिलन नै बने, तर अहिले तिनै मिलन राष्ट्रपा छिरेपछि एकाएक दुधले नुहाएको जस्तो भएका छन्। तर त्यो दुधले नुहाएको सेतो नभएर खरानी घसेको आवरण हो भन्ने कुरामा ठुलो खासै आपत्ति मान्नु पर्दैन। हुन त इलाममा मिलन, सुहाङ, डम्बर वा डकेन्द्र जसले जिते पनि हुनेवाला केही छैन। अहिले आकाशै खस्ला पातालै झर्ला जस्तो समर्थन र विरोध गर्नुको तुक पनि छैन। तर्क कुतर्कले प्रतिष्ठा र प्रतिशोधको लडाईँ त जितिएला, तर अहिले उम्मेद्वार बनेका यी पात्रहरूले फेरि पनि जनताको मन जित्ने छैनन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकपटक छातीमा हात राखेर भन्नुपर्दा के तपाईँलाई अहिले इलाम 2 को उपनिर्वाचनमा देखिएका अनुहार साँच्चै इलाम बनाउने अनुहार जस्तो लाग्छ? अनि जो कोही एकजनाले जिते कायापलट हुने अर्थात् चमत्कारै हुने आशा गर्नुभएको छ भने त्यो भ्रम हुन सक्छ। दलले जिते एक थान सांसद र स्वतन्त्रले जिते कागको पथानमा एउटा बकुल्ला छिर्ने बाहेक खासै ठुलो उपलब्धि हुने देखिँदैन। अहिलेका भन्दा पहिलेका जलनाथ खनाल, सुभाष नेमाङहरू यही ठाउँबाट जनतालाई प्रयोग गरेर मुलुकको सर्वोच्च पदमा पुगे। झलनाथ प्रधानमन्त्री नै भए, दिवंगत नेता सुभाष नेमाङ पनि सभामुखसम्म भएर विशिष्ट श्रेणीमा पुगे। तर इलामले कहिले हेभी वेट नेता भएको महसुस गर्न पाएन, अर्थात् जनताका लागि उनीहरूको जित कागलाई बेल पाक्यो, हर्ष न विस्मात मात्रै बन्यो। झलनाथहरूका लागि जनता सधैँ भोट बैङ्क बन्दिन तयार भए, तर जनताले खोजेको इलाम र काठमाडौँ जोड्ने लाइफ लाइनको चित्र कहिल्यै कोरिएन। अहिले कोही तिनै पुरानाको विरासत र केही नयाँको रूपमा आफूलाई अकबरे भन्दै चुनावी मैदानमा छन्। आउनुहोस् इलामको उम्मेद्वारको सक्कली परिचय अर्थात् विगत र वर्तमानको विषयमा तथ्यगत समीक्षा गरौँ। एक, मिलन लिम्बू। पत्रकारितामा कलम चलाएर टेलिभिजनमा अनुहार देखाएका मिलन लिम्बू अहिले राष्ट्रपाको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर मैदानमा छन्। उनी त्यही व्यक्ति हुन् जसले केही समय अघि बाहुन छेत्री जा भेटिन्छ घाँटी रेटिन्छ भन्दै समाजमा रगतको खुलो बगाउने जातीय द्वन्द्वको बिउ रोपेका थिए। भलै उनको 20 वृक्ष बढ्न नपाएर निमो थियो, तर उनको शब्दका पछि लागेर कोही उत्तेजकले खुकुरी निकालेको भए आज समाज भाडिएर काटाकाटको अवस्थामा पुग्ने निश्चित थियो। त्यसको भागीदार यिनै व्यक्ति हुन्थे। माओवादी पृष्ठभूमिका मिलन राष्ट्रपाले उम्मेद्वार टुङ्ग्याउनु केही दिन अघिसम्म भन्दै थिए, राष्ट्रपा जस्तो पुरानो ढर्राको त्यो पार्टीमा म जान्छु, स्वतन्त्रबाटै चुनाव लड्छु। उहाँहरूसँग त सहकार्यको सम्भावना छैन। किन सहकार्यको सम्भावना छैन भने उहाँहरू फेरि त्यो पुरानै टोकरीमा पुगिसक्नु भएको छ। 2-4 दिन अगाडिको मात्रै घटनाक्रमले हेर्दाखेरि उहाँहरू पनि अहिलेको सत्ताधारी हो, तर चुनावी दौरानमा अब कुनै पनि हिसाबमा सहकार्यको सम्भावना छैन। तर राष्ट्रपाले उनैलाई उम्मेद्वार बनाउने निदो गरेपछि उपिया फड्के जस्तो झ्वाट ट्रेनले माओवादी नछोड्दै राष्ट्रपाको उम्मेद्वार बनेर देखाइदिए।
माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपालका सचिव उनलाई पछि संगठनले राष्ट्रपाको उम्मेद्वार बनेको पत्ता पाएपछि मात्रै निष्कासन गर्यो। यो शैली उनको अवसरवादी थियो। अवसरमा हाम फाल्न पल्केका यिनले मौकालाई कुरेर बुर्खुसी मारेको देख्ता नै यिनको धैर्यताको परीक्षण भइसकेको छ। माओवादीमा हुँदा नराम्रो अनि राष्ट्रपाको घन्टी बोक्ने बित्तिकै यी दुधले नुहाएका पक्कै बन्दैनन्। राष्ट्रपाले जति नै नयाँ भनेर जनताको कानमा घन्टीको कर्कस बजाए पनि मिलन नयाँ बोतलमा भरिएको पुरानो रक्सी हुन्। तर राष्ट्रपाका नेता बाउको बिडो थाम्न आएका सुवाङ नेमाङलाई पुरानो बोतलमा भरिएको नयाँ रक्सी भन्दै गिज्याइरहेका छन्। दुई, सुवाङ नेम्माङ उम्मेद्वार नेकपा एमाले। सुवाङ नेम्माङ यति बेला बाबुको विरासत जोडेर इलामेली जनता भुल्याउने भरपूर प्रयासमा छन्। बाबुको राजनीतिमा बिरालै इलाम पुग्ने यिनको दौडधुप अहिले गाउँ गाउँसम्म छ। सायद पिताले राजनीतिको मियो थामेकै बेला जनताको घर घरमा पुगेको भए अहिले म सुभाष नेम्माङको छोरा भन्दै चिनाउने दिन आउँदैन थियो होला। अस्ट्रेलियामा भाँडा माझेकोदेखि आफू टुहुरो भएको भन्दै सहानुभूति बटुल्न यिनले पनि केही कसर बाँकी राखेका छैनन्। भलै यिनको पक्षमा पल्ला भारी भएमा एमालेका लागि बाउको ठाउँमा छोराको आगमन बाहेक त्योभन्दा माथिको उपलब्धि हुने छैन। तीन, डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वार। पहिचानलाई मुद्दा बनाएर चुनावमा मुढा बोकेका डकेन्द्र पनि पार्टीको स्वाद चाखेर अहिले चुनावमा स्वतन्त्र भएका पात्र हुन्। उनी लामो समय एमालेमा आबद्ध थिए। डकेन्द्रलाई धरानका मेयर हर्क साङपाङदेखि अधिवक्ता स्वागत नेपाल र दुर्गा प्रसाईले समेत काँध हालेका छन्। उनीहरूले कतिलो उम्मेद्वार भएकाले डकेन्द्रलाई बोकेको नभई रवि तह लगाउन साधेको प्रतिशोध हो। रविको अस्तित्व स्वीकार्न नसकेका हर्क दुर्गा र स्वागतहरूको मन भदभती पोलेको छ। डकेन्द्रसँग यिनीहरूलाई जिरो पनि आश छैन। तर डकेन्द्र बोके मिलन र सुवाङलाई हराउन सकिने अड्कल काटेर उनीहरू स्वार्थसहित मुढा बोकेर हिँडिरहेका छन्। पहिचानको मुद्दालाई मूलमुद्दा बनाएर चुनावमा जातीयताको रङ दिने कुनै उम्मेद्वार असल पात्र होइनन्। भारतको मणिपुरमा जातीय हिंसा बाँडिँदा धेरैको ज्यान गएको घटना अझै ताजै छ। डकेन्द्रले आफूलाई पहिचानको नाममा उभ्याएकाले पनि भोलि यिनले जितेको खण्डमा ताक पर्दा पहिचान सहितको छुट्टै राज्य माग्ने सम्भावना हुन सक्छ। कुनै बेला सिके राउतले देश टुक्राउने कुरा गर्थे, पहिचानको मात्रै रटन लगाउने र जातीयताको मुद्दा बनाउने कुरा पनि भोलि त्यस्तै बन्न सक्छ। चार, डम्बर बहादुर खड्का उम्मेद्वार नेपाली काङ्ग्रेस। गत निर्वाचनमा 114 मतले एमालेका दिवंगत नेता सुभाष नेम्बाङसँग चुनाव हारेका डम्बर खड्का फेरि प्रतिस्पर्धामा छन्। इलाममा ठेक्का पट्टा गरेर चुल्ठे मुन्द्रे लिएर हिँड्ने डम्बरले यो चुनावमा झुक्याएर जिते। काङ्ग्रेसको एक सिट बढ्ने र डम्बरले थप ठेक्का पार्ने भन्दा माथिको काम हुने देखिँदैन। पृष्ठभूमिका हिसाबले धम्कीको राजनीति गर्दै आएका यस्ता पात्रलाई बोक्न काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नै इलाम पुगे। भले उनीहरूको पार्टीगत धर्म होला, तर आफ्ना उम्मेद्वारको क्षमताको विषयमा अनभिज्ञ यिनीहरूको भाषण नै अहिले आलोचित छ। गगनले सुवाङलाई लक्षित गर्दै वंशवादको आरोप लगाए। आफ्नो आङको भैँसी नदेख्ने गगनले अर्काको आङको जुम्रा देखेपछि यिनलाई आफ्नै भाषण निल्नु नओकल्नु भएको छ। गगनले इलामको आमसभामा पुगेर गणतन्त्र भएको देशमा कुल र वंशको आधारमा कुनै नेताको छोरालाई जिताएर राज संस्था फर्काए जस्तो गर्न नहुने बताए। उनले सुभाषको वंशकै आधारमा सुवाङलाई उम्मेद्वार बनाएर राजतन्त्र फर्काउन खोजेको भाष्य निर्माण गरे। चरको भाषण र छुरा शब्द प्रयोग गरेर भाषण सुन्नेको शरीरमा काँडा उमार्न सक्ने थापा काजीलाई यति पनि जानकारी रहेनछ कि बझाङमा काङ्ग्रेसले प्रदेश सभामा उठाएको उम्मेद्वार पनि कुल वंशकै उपज हुन्। काङ्ग्रेसले बझाङ क्षेत्र नम्बर 1 प्रदेश सभा 1 अभिषेक बहादुर सिंहलाई उम्मेद्वार बनाएको छ। सिंह काङ्ग्रेसका दिवंगत सांसद पृथ्वी बहादुर सिंहका छोरा हुन्। अहिले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले बझाङमा भाउको देहान्तपछि छोरालाई उम्मेद्वार बनाएका छन् तर इलाममा परिवारवादको विरोध गरेका छन्। अहिलेका उम्मेद्वार र पार्टी पनि गगन थापा जस्तै यस्तै दुर्नियतका छन् जसबाट आस्था गर्न सकिएला तर भरोसा गर्नु भनेको आफ्नै खुट्टोमा बन्चुरो बर्साउनु भन्दा अरू होइन। कुमारी देवीमाथि काठमाडौँ महानगरका मेयर बालिन शाहले अपमान गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको नेवारी सभ्यता र संस्कारसँग नजिक भएकै कारण बालिन शाहले मेयरको चुनाव जितेको विषयमा दुई मत नहोला। नेवा सभ्यतालाई बालिनले नजिकबाट बुझेका थिए र यहाँ जनताले पत्याए पनि। काठमाडौँमा हुने जात्रा पर्वमा अक्सर बालिन विशेष बनेर निस्किन्छन्। राजा महाराजा भन्दा ठुलो चाम र सम्मान बालिनमाथि काठमाडौँवासीको छ तर अहिले एक गम्भीर आरोपमा बालिन फसेका छन्। नेवा सभ्यताले मान्ने सबैभन्दा ठुलो देवी राष्ट्रले सम्मान गर्ने कुमारी देवीमाथि बालिनले अपमान गरेको आरोप छ। अर्थात् काठमाडौँलाई रङ्ग्याउने नाममा बालिन शाहले सुन्धाराको वालमा
कुमारीको तस्बिर खोपिदिए, जुन न कुमारीको आकृतिसँग मिल्यो न आस्थाले कुमारीको तस्बिर यसरी राख्न दिन्छ। तैपनि बालनले योसँग सम्बन्धित कसैलाई सल्लाह नगरी कुमारीको तस्बिर बनाउन लगाए। अहिले कुमारी संरक्षक र अभियन्ताले यो आफ्नो सभ्यतामाथिको अपमान भनेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेवारी सभ्यताको शानमाथि खेलेर चुनाव जितेका बालेन शाहले जीवित देवी कुमारीको अपमान गरे भन्दा तपाईँलाई विश्वास लाग्ला, तर नेवारी सभ्यता र संस्कारसँग जोडिएका व्यक्तिहरूले यति बेला साँच्चीकै अपमान ठानेका छन्। दर्शक वृन्द, आफ्नो आस्थामाथि बालेनले प्रहार गरेको महसुस गरेका छन्, किनकि काठमाडौँ महानगरले सभ्यता झल्काउने नाममा पहिला सुन्धाराको पित्तोमा अनुहारै भरि रगत पोतिएको र सिट हानेको जस्तो कुमारी बनाइदियो। विरोध पछि सच्याउन खोज्दा कुमारीको अनुहार नै हनुमान जस्तो बन्न पुग्यो। अब त्यहाँको हामीले नै सुरु गरेको त्यो विरोध, किनभने कुमारीको आकृति नै आएन, देवीलाई एसिड छापेको त्यो अनुहार झल्काएको भन्नु, ए देवीलाई एसिड झल्काएको कुमारीसँग डान्स मिल्छ? हामीले विरोध गरेपछि मुखातिर फेरि अहिले झन् हनुमान जस्तो झिकिरहेको छ त्यहाँ, तपाईँ यहाँबाट जानुहोस्। यिनी हुन् शैलेश शाक्य, विगत दुई दशकभन्दा बढी समयदेखि सम्पदा संरक्षण र सभ्यता बचाउको महाअभियानमा छन्, जसलाई काठमाडौँ महानगरपालिकाले बनाएको कुमारी देवीको आकृतिले अन्याय महसुस गराएको छ। आफ्नै माता भन्दा माथिकी कुमारीको आकृति सडकको भित्तामा, त्यो पनि स्वरूप नै मेटेर छापिदिएपछि उनले तस्बिर सार्वजनिक भएकै दिन यसको विरोध जनाएका थिए। अहिले सामाजिक सञ्जालमा पनि यो तस्बिरलाई लिएर विरोध भइरहेको छ। शैलेश शाक्यले पनि महानगरले कुमारीको संवेदनशीलतालाई नबुझेको आरोप लगाएका छन्। महानगरका अहिलेका जल्ला बल्ला मेयर चाहिँ सम्बडा प्रेमी भन्छन्, उसको त मेरो विचारमा सम्बडाबाट केही थाहै छैन, हामीले बोलेको शब्द सापट ल्याएर बोल्छन्, त्यही माटो भन्नु। र कुमारी जस्तो संवेदनशील चिज त्यो दुरञ्चारमा तल लेखिरहेको छन्, हामीले आवाज उठाएको हप्ताउँ दिन भइसक्यो, उनीहरूले नसुने होला, महानगरपालिका नदेख्या होला, र तल भित्तामा छ, कसैले लाटालाई हानिदिएला, कसैले केही सोच गरिदिएला, त्यस्तो जिम्मेवारी को हुने? नगरपालिका हुने हो, लेखाउने मान्छे हुने हो, यो बुझेन कि मान्छेहरूले। अनि कोही कोही अब यसमा विरोध गर्ने, त्यहाँ कुमारी लेख्नु हुँदैन, पोस्टकार्डमा किन लेखे? तर्क हेर्नुहोस् त उहाँहरूको, जीवित देवी कुमारी केही भएर हेर्नुहोस्, कुमारी प्रकोप भयो भने संसार पल्टिनु भएर छैन, यस्तो छ यो कुमारीको शक्ति। कुमारी राष्ट्रले मानेको जीवित देवी हुन्, मल्ल हुँदै राजा र राष्ट्रपतिसम्मले कुमारी देवीको पाउ पूजन गर्छन्। धार्मिक र सामाजिक विश्वासबाट उत्प्रेरित परम्परा विश्वमा अन्त कतै नभएर नेपालमा 300 वर्षभन्दा बढी समयदेखि चल्दै आएको छ। कुमारीलाई देवी मात्रै नभएर राष्ट्रकै संरक्षकका रूपमा बुझ्ने चलन छ, तर बालनले शिरमा राख्नुपर्ने देवीलाई भित्तामा टाँसिदिएपछि कुमारीका मूल संरक्षक नै रिसाएका छन्। त्यसरी चाहिँ गर्नु मिल्दैन, किन भन्दाखेरि मलाई धेरैले यहाँ फोन आइरहेको छ, यहाँ धेरै व्यक्तिहरूले फोन चाहिँ गरिसकेको छ मलाई, गुठीका मान्छेहरूले, यहाँ आउने विभिन्न व्यक्तिहरूले चाहिँ, यो के हो, यो के हो चाला, यो कसले गर्न खोजेको, यो कसको आदेशले गरेको, यो यसरी भगवान्को मूर्ति, यसरी भगवान्को चित्र भनेको चाहिँ जथाभावी ठाउँमा मनमा जे आयो त्यसरी लेख्न दिनु मिल्छ? तपाईँहरूले तपाईँहरूसँग सल्लाह नै गरेको छैन यस विषयमा, तपाईँहरूको गुठीहरूसँग सल्लाह नै गरेको छैन, कोही कुनै निकायहरूसँग पनि सल्लाह नगरेर यसरी चाहिँ फोटो चाहिँ जीवित देवी माको चाहिँ प्रदर्शन गर्न पाइन्छ? त्यो बिल्कुलै गर्न पाइँदैन, तपाईँले किन नबोलेको भनेर मलाई धेरैले फोन गरिसकेको छ। तर पनि काठमाडौँ महानगरपालिकाले जस्तो गरेको चिज उहाँले बेलामा बुद्धि पुर्याउँछ कि भनेर बसिराखेको, अहिले त अति नै भयो। कुमारी देवीको तस्बिरसहित अन्य चित्र कोर्न महानगरले 50 लाख खर्चिएको छ, जहाँ काठमाडौँ उपत्यकाको सभ्यता झल्काउन खोजिएको छ। तर कुमारी देवीको तस्बिर भने पुरा नहुँदै महानगरले आफ्नै सञ्जालबाट सार्वजनिक गरिदिएपछि विरोध भएको चित्रकारहरू बताउँछन्। यो त कुमारी देवीको तस्बिर भएन, यो त हनुमान जस्तो भयो भनेर समेत भनिरहनु भएको छ भने, खास गरी यो लेभलमा जीवित कुमारीको तस्बिर यसरी सार्वजनिक यसरी चाहिँ राख्न नहुने, किनकि यो एकदम भुइँसँग सटेको छ र यस्तो खालको ठाउँमा राख्दाखेरि कुनै व्यक्तिले लात्ताले प्रहार गर्न सक्छ या त त्यो अपमान हुनसक्छ एउटा जीवित देवीको भनेर चाहिँ अहिले विरोध भइरहेको छ। जुन आर्टिस्टले गर्दा गर्दै अलिकति मोडिफाई गरिदिनु भयो, त्यो त्यतिकै छोडिदिनु भयो, तर त्यो कम्प्लिट थिएन कि। अनि यो चाहिँ लास्टमा चाहिँ अनि त्यो महानगरपालिकाले हामीलाई गरिसकेपछि हामीले चाहिँ त्यही रूपमा नै उहाँलाई जुन हामीले उहाँलाई सम्झौतामा देखाएका थियौँ त्यही नै गराइदिएको हो। महानगरमाथि भित्रको असली कुमारीलाई व्यवस्था गरी बाहिर नक्कली महत्त्व देखाएको आरोप समेत छ, किनकि 300 वर्ष अघि जयप्रकाश मल्लका पालामा दिँदै आएको सेवा सुविधा अहिलेसम्म वृद्धि भएको छैन। जबकि काठमाडौँ महानगरको मेयरमा चुनाव लड्दा बालेन शाह कुमारी देवीको आशीर्वाद थाप्न गएका थिए, त्यसपछि उनको अनुहार देख्न पाइएको छैन। जुन परम्परादेखि दिइआएको चाहिँ नि दरबन्दीहरू आजसम्म पनि यथावटै छ, त्यो त्यसरी परिमार्जित भएको चाहिँ नि हामीले अहिलेसम्म महसुस गरेको छैन।
त्यस्तै अब दरबन्दी भन्दाखेरि अब पूजा आजको लागि चाहिँ अब जयप्रकाश मल्ल राजाको पालोमा दिएको दरबन्दी जस्तै हाँसको फुल अन्डाको एउटा एक पैसा दिइराखेको छ आज पनि एक पैसा कायम छ होइन जस्तै अब चामलको भाउ कस्तो छ त्यो त्यो दिन जमानाको त्यस्तै आजसम्म यथावटी छ त्यसमा परिमार्जित गरेर दिएको छैन त्यसमा काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लले कुमारीलाई इन्द्र जात्राको अवसरमा रथमा राखेर घुमाउने प्रचलनको आरम्भ गरेका थिए मूलत राजकीय इष्ट देवीका रूपमा पूजित तलेजु भवानी र कुमारी बीच घनिष्ठ सम्बन्ध छ इतिहासको एक कालखण्डमा तान्त्रिक विधिले समाजको हरेक पक्षमा भूमिका खेलेको थियो त्यस अवस्थामा कुमारीलाई अत्याधिक महत्व दिइन्थ्यो राजकाजमा समेत निर्णयार्थ राजाले कुमारीसँग परामर्श गर्ने र अनुमति लिने चलन थियो किनकि कुमारी भनेकै तलेजुको मानवीय स्वरूप हो भनेर समेत स्वीकारिएको छ कुमारी प्रकोप निम्तियो भने संसारै पल्टिन सक्ने विश्वास समेत छ फलत साक्षात देवीको मर्मलाई नबुझेर महत्व घटाउने काम बालेनबाट भएको भन्दै नेवारी सभ्यतासँग जोडिएका व्यक्तिले आस्थामाथिको प्रहार भनेका छन् यो सभ्यतासँग जोडिएको र सयौँ वर्ष पुरानो कुमारी देवीको घरमा छौँ यो त्यही घर हो काठमाडौँ महानगरका मेयर बालेन शाहले चुनाव उठ्नुभन्दा अगाडि यहाँ आएर कुमारी देवीसँग आशीर्वाद दिएका थिए तर अहिले यसको संरक्षक या त यसको जिम्मेवार मुख्य जिम्मेवार व्यक्ति जोसँग हामीले कुराकानी गरेका छौँ उहाँले भन्नुहुन्छ चुनाव जितिसकेपछि भने चाहिँ बालेन शाह यो ठाउँमा आएनन् तर अहिले भने जसरी यो धरहराको एउटा प्रखालमा कुमारी देवीको तस्विर बनाइएको छ त्यो तस्विर नै कुमारीको गरिमा कायम राख्ने या त उहाँको त्यो महत्त्व कायम राख्ने खालको छैन उल्टै त्यसलाई चाहिँ अपमान गर्ने शैलीमा चाहिँ त्यहाँ तस्विर बनाइएको छ जसले गर्दाखेरि अहिले विरोध भइरहेको छ कसरी बन्छन् कुमारी पाँच वर्ष वरपरको बालिका रजस्वला नहुँदासम्म कुमारी बन्छन् कुमारी बन्न 32 गुणले सम्पन्न हुनुपर्छ शरीरमा दाग हुनु हुँदैन महिनावारी हुन बित्तिकै वा शरीरमा चोटपटक लागि रगत देखिएमा देवीले शरीर छोड्ने र नयाँ कुमारीको खोजी हुन्छ डर बिनाको बालिकालाई कुमारी छानिन्छ जसले बिना कुनै डर देवी दुर्गालाई चढाएका 108 भैँसी र बाख्राको टाउको पार गर्छन् उही कुमारी छनौट हुने चलन छ काठमाडौँकी कुमारीलाई इन्द्र जात्राको दिन मात्रै बाहिर निकालिन्छ अरू बेला कुमारीले अत्यन्तै गोप्य जीवन बिताउँछन् कुमारीले भुइँ टेक्न हुँदैन कतै लग्नु परे बोकेर लिइन्छ यदि भुइँ टेके अनर्थ हुने विश्वास छ दरबार हत्याकाण्ड हुनुभन्दा 3 साता अघि समेत कुमारीको शरीरमा चोट लागेको र दाग देखिएको बताइन्छ कुमारीले टिका लगाउन अस्वीकार गरेको 6 महिनाभित्रै राजा त्रिभुवनले समेत मृत्युवरण गरेको जानकारहरू बताउँछन् देशमा कुनै सङ्कट निम्तिदा कुमारी देवीबाट केही सङ्केत मिलिहाल्ने विश्वास समेत आम रूपमा छ त्यसैले कुमारी देवीलाई संसारको कुमारी आमा पनि मानिन्छ कुमारी देवीको संस्कार बिना नेवारी सभ्यतामा केही चल्दैन कुमारी हाँस्नु पनि हुँदैन रुनु पनि हुँदैन सधैँ गम्भीर मुद्रामा बस्नुपर्छ भन्ने मान्यता छ हरेक शुभ कार्यमा कुमारीको आशीर्वाद र दुःख पर्दा कुमारीसँग हार गुहार गर्नु यो सभ्यताका लागि सबैभन्दा ठुलो महत्त्व हो फलत आस्थासँग जोडिएको यस्तो कठोर विषयमा कसैको पनि खेलाची सही होइन र गर्नु हुँदैन भन्ने विषय नै योसँग सम्बन्धित व्यक्तिहरूको हो यदि गल्ती भएकै हो भने काठमाडौँ महानगर वा यसका मेयरले सच्याउनेतर्फ सोच्न आवश्यक छ नत्र यो आस्थामाथिकै प्रहार बन्न पुग्नेछ हवस् त समयचक्र आजलाई यति नै बिदा हुन्छौँ नमस्कार